नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म गौरव अधिकारी। प्रारम्भमा मुख्य समाचार। प्रधानमन्त्री शेरबहादुर देउवा उपस्थित कार्यक्रममा प्रधानमन्त्री विरुद्ध नाराबाजी, वीर शहीदहरूको अध्ययन, अनुसन्धान र प्रचार गर्नुपर्नेमा प्रधानमन्त्री देउवाको जोड। विधेयक नागरिकता प्राप्त गर्नको लागि खुकुलो बनाउन नल्याइएको गृहमन्त्री खाँडको स्पष्टोक्ति। संविधान अनुकूल नै नागरिकता संशोधन विधेयक ल्याएकोले आशंका नगर्न आग्रह। सोमबार शेयर बजार नेप्से 54.45 अङ्कले बढेर परिसूचक 2132 अङ्कमा 4 अर्ब 10 करोड बढीको कारोबार। रुसद्वारा आफ्ना कारण विश्वव्यापी खाद्य सङ्कट उत्पन्न भएको आरोप अस्वीकार। पश्चिमा देशहरूमाथि विश्वव्यापी खाद्य सुरक्षामा परेको असरबारे तथ्य तोडमोड भएको दावी। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा नेपालको सुखद सुरुवात। नेपाल मालदिभ्समाथि 4-0 गोलले विजयी। नेपालले बुधबार श्रीलङ्कासँग खेल्ने। सुरु गरौँ प्रधानमन्त्री विरुद्ध नाराबाजी सम्बन्धी समाचारबाट। प्रधानमन्त्री शेरबहादुर देउवा उपस्थित कार्यक्रममा प्रधानमन्त्री विरुद्ध नाराबाजी भएको छ। सोमबार काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा भएको राष्ट्रिय विभूति भीमसेन थापाको 248औं जन्म जयन्तीको अवसरमा आयोजित भीमसेन थापा स्मृति पुरस्कार प्रदान समारोहमा केही युवाहरूले प्रधानमन्त्री देउवाको विरुद्धमा नाराबाजी गरेका थिए। उनीहरूले राष्ट्रिय एकताको रक्षा गरौँ, स्वाधीनताको रक्षा गरौँ, नागरिकता विधेयक खारेज गर, एमसीसीको मतियार शेरबहादुर देउवा मुर्दाबाद लगायतका नारा लगाएका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भीमसेन थापा जस्ता वीरहरूको विषयमा नयाँ पिँढीलाई जानकारी गराउन आवश्यक रहेको बताउनुभयो। उहाँले वीर शहीदको अध्ययन, अनुसन्धान र प्रचार गर्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री देउवाले भीमसेन थापाले नेपालको स्वाधीनता र राष्ट्रियतालाई जोगाउन खेलेको भूमिका अतुलनीय रहेको बताउनुभयो। वीरहरूको विषयमा पनि अझ हामीले बढी अध्ययन, अनुसन्धान र प्रचार गर्नुपर्ने आवश्यकता देखिन्छ। प्रधानमन्त्री देउवाले भीमसेन थापाले मुलुकको अर्थतन्त्रको सुदृढीकरणका लागि तराईको आबादी वृद्धि गरी राजस्व वृद्धि गरे, बजारको व्यवस्था गरी आर्थिक कारोबार बढाउने, मानापाथीलाई प्रचलनमा ल्याई नापतौललाई व्यवस्थित गर्ने जस्ता महत्त्वपूर्ण आर्थिक सुधारका कार्यहरू गर्नुभएको उल्लेख गर्नुभयो। पछिल्लो 24 घण्टामा 568 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4800 परीक्षणमा 568 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै 95 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 3534 पुगेको छ। पछिल्लो समय थपिने संक्रमितको संख्या धेरै र निको हुनेको संख्या कम हुँदा सक्रिय संक्रमितको संख्या बढिरहेको हो। यही अवधिमा एकजना संक्रमितको ज्यान गएको छ। थप 63372 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बजेट निर्माण गर्दा बिचौलिया घुसाइएको प्रकरणबारे अर्थ मन्त्रालयको सीसीटीभी फुटेजको हार्ड डिस्कको फोरेन्सिक रिपोर्ट नेपाल प्रहरीको विद्युतीय विधि विज्ञान प्रयोगशालाले संसदीय विशेष छानबिन समितिलाई बुझाएको छ। प्रहरीको विद्युतीय विधि विज्ञान प्रयोगशालाले समितिलाई उक्त रिपोर्ट बुझाएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि बजेट निर्माणबारे छानबिन गर्न गठित संसदीय विशेष छानबिन समितिले अर्थ मन्त्रालयबाट सीसीटीभी फुटेज माग गर्दा फुटेज डिलिट भएको मन्त्रालयले जवाफ दिएको थियो। त्यसपछि समितिले हार्ड डिस्क रिकभरका लागि प्रहरीको फोरेन्सिक ल्याबमा पठाएको थियो। समितिलाई अर्थमन्त्रीमाथि अनुसन्धानका लागि सुरुमा 10 दिनको समय दिए पनि उक्त समयमा समितिले रिपोर्ट बुझाउन सकेको थिएन। त्यसपछि समितिलाई पुनः अनुसन्धान गर्नका लागि 5 साउनमा 1 साताका लागि म्याद थप गरिएको थियो।
तीनकुनेमा चिनिया नागरिकले चलाएको कल सेन्टरमा प्रहरीले छापा मारेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले विशेष सूचनाको आधारमा छापा मारेको हो। एक घर भाडामा लिएर उनीहरूले कल सेन्टर चलाइरहेका थिए। घरबाट ल्यापटप लगायतका विद्युतीय उपकरणहरू बरामद गरिएको छ। उनीहरूले त्यहाँ बसेर साइबर अपराध गरेको आशंका छ। यसैबीच कल सेन्टरमा छापा मार्न गएको प्रहरीलाई अवरोध गरेको आरोपमा 7 जना महिला पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको टोली विशेष सूचनाको आधारमा छापा मार्न गैरी गाउँको कल सेन्टरमा पुगेको थियो। तर ती महिलाले प्रहरीलाई अभद्र व्यवहार गर्दै छापा मार्न अवरोध गरेका थिए। त्यसपछि उनीहरूलाई पक्राउ गरेर गौशाला लगिएको छ। यसअघि आइतबार प्रहरीले बुटवलमा चिनिया नागरिकले चलाएको कल सेन्टरमा छापा मारेको थियो। 7 पुस 2076 मा पनि प्रहरीले काठमाडौँको विभिन्न स्थानमा सर्च अपरेसन चलाएर 122 जना चिनिया नागरिकलाई पक्राउ गरेको थियो। उनीहरूलाई अध्यागमन विभागले डिपोर्ट गरेपछि लिन चीनले चार्टर जहाज नै पठाएको थियो। यो अपरेसनलाई नेपाल र चीनका प्रहरीको हालसम्मकै सबैभन्दा ठूलो संयुक्त अपरेसन भनिने गरिएको छ। सभामुख अग्निप्रसाद सापकोटाले युवाहरूको आवाजलाई अहिले सिङ्गो राष्ट्रले बुलन्द गरिरहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित राष्ट्रमा जीपीएस समृद्ध अभियानको शुभारम्भ गर्दै सभामुख सापकोटाले यस्तो बताउनु भएको हो। उहाँले अहिले राष्ट्रमा काठमाडौँ र धरान लगायतका स्थानमा युवाहरूको आवाज रूपी सङ्केतको रूप देखा परेको बताउनु भयो। सभामुख सापकोटाले युवाहरूको आवाज बुलन्द गर्ने छिटफुट सङ्केत देखा परे पनि साइरन रूपी यी सङ्केतको भाषा बुझ्न आवश्यक रहेको बताउनु भयो। उहाँले पर्याप्त फलफूल, तरकारी, खाद्यान्न उत्पादन गर्ने नेपाल जस्तो उर्वर भूमिमा 2,50 करोडको खाद्यवस्तु आयात हुनु दुःखद भएको बताउनु भयो। खरानी समेत नेपालमा आयात हुन्छ भन्ने सुन्दा अचम्मित भएको सभामुख सापकोटाको भनाइ थियो। हरियो वन नेपालको धन, हामीसित प्रशस्त छ, हामी दाउरा बाल्छौँ, खरानी हामी अन्तबाट ल्याउँछौँ र 2,50 करोडको हामी चाहिँ खाद्य वस्तुहरू चाहिँ आयात गर्छौँ। योभन्दा लज्जाजनक स्थिति, योभन्दा चिन्ताजनक स्थिति, योभन्दा चाहिँ गम्भीर स्थिति केही हुन सक्छ हामी नेपालीहरूका लागि? सभामुख सापकोटाले जलवायु परिवर्तनको शिक्षालाई राम्रोसँग अध्ययन गर्न नसकेर यसका असर प्रभावका बारेमा विश्लेषण गर्ने र बस्नेतिर ध्यान दिन नसके ठूलो दुर्घटना हुने बताउनुभयो। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा बुधबार प्रकाशन गर्ने भएको छ। बुधबार नतिजा प्रकाशन गर्ने अन्तिम तयारी गरेको राष्ट्रिय परीक्षा बोर्ड कक्षा 10 का परीक्षा नियन्त्रक अर्जुन रायमाझीले जानकारी दिनुभयो। बागमती टेलिभिजनको द एडुटक कार्यक्रममा कुरा गर्दै एसई नतिजा बुधबार प्रकाशित हुने उहाँले बताउनुभयो। यसपालि सही सत्र नि 1 महिना ढिलो सुरु भएको थियो। हजुर, त्यसले गर्दाखेरि हाम्रो चाहिँ अलि ढिलो हुन गएको हो। दिनको हिसाबले त ढिलो छैन। अब हामी 3 दिनभित्रै परीक्षा फल प्रकाशित गर्छौँ। उत्तर पुस्तिका परीक्षणको काम सम्पन्न गरी सपरीक्षणको काम समेत अन्तिम चरणमा पुगेकाले कम्प्युटर इन्ट्री गर्ने, रुजु गर्ने लगायतका काम सकिने क्रममा रहेको छ। प्राप्त अङ्क इन्ट्री गर्ने, मिसम्याच गर्ने र टेबुलेसन गर्ने काम भइरहेको उहाँको भनाइ छ। देशभरका 2007 परीक्षा केन्द्रबाट 4,88,742 परीक्षार्थीले परीक्षा दिएका छन्। यसअघि बोर्डले मङ्गलबार नतिजा सार्वजनिक गर्ने बताएको थियो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौँ। अब बाँकी समाचार। गृहमन्त्री बालकृष्ण खाडले नागरिकता विधेयक नागरिकता प्राप्त गर्नको लागि खोकुलो बनाउन नल्याइएको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभामा नागरिकता ऐन संशोधन विधेयकमाथि सैद्धान्तिक छलफलमा उठेको प्रश्नको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधान अनुकूल नै नागरिकता संशोधन विधेयक ल्याएकोले आशंका नगर्न सांसदहरूलाई आग्रह गर्नुभयो। गृहमन्त्री खाडले नागरिकता ऐन पनि आवश्यकता अनुसार परिष्कृत हुँदै भन्दै नेपाली नागरिकलाई व्यवस्थित गरेर दिनको लागि संशोधित ऐन ल्याएको बताउनुभयो। उहाँले कसैको पनि दबाव, परामर्श र सल्लाहमा नागरिकता संशोधित ऐन नल्याइएको दावी गर्दै नेपाली नागरिकलाई व्यवस्थित गरेर नागरिकता वितरण गर्न ल्याइएको बताउनुभयो।
यो नागरिकता विधेयकको बारेमा विभिन्न स्तरमा छलफल भएरै यो विधेयकहरू अगाडि बढेको हो। मन्त्री खाँडले करिब 6 लाख भन्दा धेरै नागरिकले नागरिकता नलिएका कारण विभिन्न सेवाबाट वञ्चित हुनु परेको उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले निर्वाचनमा दलाल पुँजीपतिहरू पैसा खर्च गरेर आइरहेको भन्दै सङ्घर्ष गर्नुपर्ने बताउनु भएको छ। सोमबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित नेकपाका संस्थापक सदस्य नरबहादुर कर्मचारीको 9औं स्मृति दिवसलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। उहाँले अबको निर्वाचनबाट दलाल पुँजीपति, नोकरशाह पुँजीपति र भ्रष्टहरू मात्रै चुनिने खतरा रहेको भन्दै राजनीतिक दलहरूमा यसको गम्भीर छलफल हुन आवश्यक रहेको बताउनुभयो। अध्यक्ष दाहालले अहिले चुनावमा धेरै पैसा खर्च गर्न नसकेर तिग्दम गर्न नजाने चुनाव जित्ने गाह्रो रहेको उल्लेख गर्नुभयो। उहाँले स्थानीय तहको चुनावमा नै गाउँपालिका अध्यक्षको लागि 10 करोड रुपैयाँ खर्च भएको जानकारी पाएको उल्लेख गर्दै समग्र प्रदेश चुनावमा सांसदको खर्च 1 अर्ब माथि हुने उल्लेख गर्नुभयो। अध्यक्ष दाहालले श्रमजीवी जनता र क्रान्तिकारीहरूले चुनाव लडेर जितेर आउने कुरा सपना झैँ भएको बताउनुभयो। अध्यक्ष दाहालले अहिलेको निर्वाचन प्रणालीले देशलाई नराम्रो दिशातर्फ लैजाने उल्लेख गर्नुभयो। उहाँले भ्रष्टाचार संस्थागत हुने कारण निर्वाचन प्रणाली र शासन प्रणालीभित्र अन्तर्निहित रहेको उल्लेख गर्नुभयो। अध्यक्ष दाहालले यस बारेमा माओवादी पार्टीलाई मात्रै वैधानिक, राजनीतिक र नैतिक रूपले बोल्ने आधार रहेको दावी गर्नुभयो। भनेपछि अनि भ्रष्टाचार संस्थागत हुने कारण हाम्रो निर्वाचन प्रणालीभित्र र शासन प्रणालीभित्र अन्तर्निहित रहेको छ। यसलाई हामीले त रिजर्भ राखेका छौँ। यही माओवादी पार्टीलाई मात्रै वैधानिक, राजनैतिक र नैतिक रूपले बोल्ने आधार छ। अध्यक्ष दाहालले देशमा परिवर्तन ल्याउने काम माओवादीले मात्रै गर्न सक्ने दावी गर्नुभयो। उहाँले परिवर्तन स्थापित गर्न संविधान सभाबाट संविधान बनाउन र यसलाई कार्यान्वयन गर्न मुख्य भूमिका खेल्न पार्टी नेतृत्व, विचार र प्रवृत्ति हाबी नभएसम्म देशले सुख नपाउने जिकिर गर्नुभयो। राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले नागरिकता सम्बन्धी विधेयक अल्पमतको विचार लागू हुने गरी ल्याइएको टिप्पणी गर्नुभयो। सोमबारको राष्ट्रिय सभा बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि छलफलका क्रममा बोल्दै राष्ट्रिय सभा सदस्य श्रेष्ठले राज्य व्यवस्था समितिमा छलफल गरेर बहुमतले पारित गरेको विधेयक सरकारले फिर्ता गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले समितिले बहुमतले पारित गरेर पठाएको विधेयक फिर्ता गरेर अल्पमतको विचार लागू हुने गरी विधेयक आएको बताउनुभयो। उहाँले यस्तो चलनले लोकतन्त्र र संसदीय मामिला कमजोर हुने उल्लेख गर्नुभयो। प्रतिनिधि सभाले यसलाई जुन ढङ्गले छलफल गरेर त्यही प्रतिवेदनमा छलफल गर्ने निर्णय गर्नु पर्थ्यो, त्यसो नगरिकन सरकारले प्रतिवेदन अनुसारको विधेयक फिर्ता लिने, फिर्ता लिइसकेपछि अल्पमतको विचार लागू हुने गरी कानुन व्यवस्था गर्न विधेयक प्रस्तुत गर्ने यो चलन हामीले चलायौँ भने लोकतन्त्र अत्यन्तै कमजोर हुन्छ, संसदीय मान्यता कमजोर हुन्छ। त्यसैले यो कोणबाट यो गलत छ मैले भनेको छु। उहाँले वैवाहिक अङ्गीकृत नागरिकताको लागि 7 वर्ष प्रावधान हटाउनु पर्ने कुनै कारण नभएको धारणा राख्नुभयो। राष्ट्रिय सभा सदस्य श्रेष्ठले नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गरी नेपालमा बसोबास गरेमा कुनै प्रावधान राखेर नागरिकता दिनुपर्ने उल्लेख गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले काठमाडौँ तराई मधेस द्रुत मार्गको काम निर्धारित समयमा सम्पन्न गर्ने गरी कार्ययोजना बनाउन निर्देशन दिएको छ। सोमबार बसेको समितिको बैठकले काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाको हालसम्मको अवस्था हेर्दा निर्धारित समयमा काम सम्पन्न हुन नसक्ने निष्कर्ष निकालेको छ। समितिले पूर्व निर्धारित कार्यतालिका बमोजिम ठेक्का व्यवस्थापनका कामहरू हालसम्म हुन नसकेको भन्दै निर्धारित समयमा सम्पन्न गर्नका लागि ठोस कार्ययोजना बनाई कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन दिएको छ। समितिले आयोजनाको लागत बढ्न नदिन तथा गुणस्तरीय काम गर्नमा जोड दिएको छ। आयोजनाको लागत बढ्न नदिई गुणस्तरीय रूपमा निर्धारित समयमा सम्पन्न गर्न पर्याप्त स्रोत सहित ठोस कार्ययोजना बनाई कार्यान्वयनमा ल्याउने विषयमा तत्काल गम्भीरतापूर्वक पहल गर्न
समिति नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, रक्षा मन्त्रालय र अर्थ मन्त्रालय र सम्बद्ध आयोजनालाई निर्देशित गर्दछ। त्यस्तै बैठकले द्रुत मार्ग आयोजनाको काम सञ्चालन गर्दा वातावरणीय पक्षहरू EIA र EMP को कार्यान्वयनको अवस्था कस्तो छ र तेस्रो पक्षबाट अनुगमन भए नभएको सम्बन्धमा 15 दिनभित्रमा समितिलाई स्पष्ट जानकारी दिनका लागि पनि निर्देशन दिएको छ। EIA र IE को कार्यान्वयनको वर्तमान अवस्था र आयोजनाको तेस्रो पक्षबाट हुने अनुगमनको पक्ष के कसरी कार्यान्वयन भएको छ यसको स्पष्ट जानकारी 15 दिनभित्र समितिमा उपलब्ध गराउन समिति नेपाल सरकार, रक्षा मन्त्रालय र सम्बद्ध आयोजनालाई निर्देश गर्दछ। त्यसैगरी समितिको मिति 2078 12 र 13 गतेको बैठकले गरेको निर्देशनका सम्बन्धमा रक्षा मन्त्री स्तरीय निर्णयबाट गठित छानबिन समितिको प्रतिवेदन समितिमा प्राप्त भएकोले सो प्रतिवेदनबारे आगामी बैठकमा छलफल गरिने समिति सभापति खड्काले जानकारी दिनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकार मर्यादित प्रेस र अभिव्यक्ति स्वतन्त्रताको लागि पत्रकारहरूको साथमा रहेको बताउनु भएको छ। सोमबार सूचना तथा प्रसारण विभागले सञ्चार मन्त्रालयमा आयोजना गरेको ज्येष्ठ पत्रकार वृत्ति वितरण तथा पुस्तक विमोचन कार्यक्रममा बोल्दै मन्त्री कार्कीले सरकार मर्यादित प्रेस, अभिव्यक्ति स्वतन्त्रता र व्यक्तिगत स्वतन्त्रतालाई अक्षुण्ण राख्न पत्रकारहरूको साथमा रहेको बताउनु भएको हो। उहाँले सरकार प्रेस जगतको साथमा रहेको बताउनुभयो। मन्त्री कार्कीले समाजलाई मर्यादित, निष्पक्ष, स्वतन्त्र र व्यावसायिक पत्रकारिता आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। मर्यादित प्रेस, अभिव्यक्ति स्वतन्त्रता र व्यक्तिगत स्वतन्त्रतालाई अक्षुण्ण राख्नका निमित्त हाम्रो संविधानले जुन परिकल्पना गरेको छ त्यो परिकल्पनालाई साकार गर्न, त्यो परिकल्पनालाई अझ परिष्कृत बनाउनका निमित्त अहिलेको सरकार पत्रकारका साथमा छ, प्रेस जगतका साथमा छ। मन्त्री कार्कीले प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमण गरेसँगै नेपालमा खेर गइरहेको विद्युत भारतीय बजारमा प्रवेश गरेको बताउनुभयो। अब भारतमा विद्युत बेचे बापत प्रति महिना 2 अर्ब रुपैयाँ प्राप्त गर्ने उहाँले बताउनुभयो। आगामी दिनमा 15,000 मेगावाट विद्युत भारतीय बजार मार्फत अन्य बजारमा पुर्याउन सकेमा प्रति महिना 2 खर्ब रुपैयाँ आर्जन हुन सक्ने उहाँको भनाइ छ। आगामी दिनमा हामीले विद्युत क्षेत्रको विकास गरेर कमसे कम 15,000 मेगावाट विद्युत भारतीय बजार मार्फत बांग्लादेशतर्फ अन्यत्रको बजारमा पनि हामीले पुर्याउन सक्यौं भनेदेखि महिनाको मोटामोटी 2 खरब जति रुपियाँ हामी चाहिँ आर्जन गर्न सक्ने अवस्थामा पुग्न सक्दछौँ। उहाँले पत्रकारहरूलाई जीवनको उत्तरार्धमा सरकार आफ्नो साथमा छ भन्ने अनुभूति गराउन सकेमा पत्रकारिता निर्भीकताका साथ अगाडि बढ्ने बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अबको दशक नेपाल निर्माण र नेपाल समुन्नतिको दशकको रूपमा अघि बढ्ने बताउनु भएको छ। सोमबार ललितपुरमा नेपाल ललित कला संघले कला संस्कृतिको उत्थान विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। महामन्त्री शर्माले बदलिएको कांग्रेस र बलियो कांग्रेस बनाएर यो देशमा सबै भाषा संस्कृतिको प्रगति गरेर सबै दललाई सँगै लैजान सक्ने समाज हामी बनाएर जान कांग्रेस सक्षम रहेको दावी गर्नुभयो। उहाँले नेपाललाई श्रीलङ्का नबन्ने बाटोमा, नेपाल देशलाई समुन्नतिको उचाइमा लैजाने बाटोमा नेपाली कांग्रेस पार्टी सक्षम रहेको बताउनुभयो। लिएर जाने बाटोमा नेपाली कांग्रेस पार्टी सक्षम छ, सक्षम हुनेछ, बलियो हुनेछ। बदलिएको कांग्रेस र बलियो कांग्रेस बनाएर यो देशमा सबै भाषा, संस्कृति, साहित्यको प्रगति गराएर सबै दललाई सँगसँगै लिएर जान सक्ने समाज हामी बनाएर जानेछौँ। कार्यक्रममा कांग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवड़ाले नेपाललाई कला, संस्कृति र साहित्यको माध्यमबाट विश्वमा चिनाउनु पर्ने बताउनुभयो। उहाँले अहिले नेपालमा रातभरको सेटिङ र मिटिङका आधारमा देश चल्ने भन्दै यस्तो प्रवृत्तिलाई हटाउन आवश्यक रहेको बताउनुभयो। इतिहासबाट राम्रा कुरा सिकेर अघि बढ्न आवश्यक रहेको उहाँको भनाइ थियो।
हाम्रो कन्सेप्ट राम्रो काम गरेर उठेन र त्यसलाई अगाडि जाउँ भनेर होइन, कसरी नराम्रो गरौँ भनेर नराम्रो र बदनाम गरौँ अनि म राम्रो हौँ भन्ने संस्कारको विकास भएको थियो। त्यसको अन्त्यका लागि पनि कला संस्कृतिलाई अगाडि बढाएर जानुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। नेता खतिवडाले नराम्रो र अरूलाई बदनाम गरेर आफू राम्रो बन्ने संस्कारको विकास भइरहेको बताउनुभयो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले वैवाहिक अङ्गीकृत नागरिकता लिन चाहने महिलाले आफ्नो देशको नागरिकता त्याग्ने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि छलफलका क्रममा बोल्दै राष्ट्रिय सभा सदस्य गौतमले वैवाहिक अङ्गीकृत नागरिकता लिनु पहिले आफ्नो देशको नागरिकता परित्याग गर्नुपर्ने प्रावधान राख्नुपर्ने बताउनु भएको हो। उहाँले सो प्रक्रिया पूरा गरेपछि मात्रै नागरिकता प्रदान गर्नुपर्ने उल्लेख गर्नुभयो। उनले नागरिकता परित्याग गर्नको निम्ति प्रक्रिया सुरु गरेको सम्बन्धित निकायबाट, भारतको सम्बन्धित निकायबाट कुनै प्रमाणपत्र लिएर आउनुपर्छ। मैले गरेको छु, त्यो प्रक्रिया सुरु गरेको छु भनेर भन्ने भएर मात्रै होइन, उनले प्रक्रिया सुरु गरोस् र त्यो प्रक्रिया सुरु भएको कागजपत्र लिएर आएपछि उनले पाउनुपर्छ। यो नेपाली जनताको विशेष अवस्था हो। आधाभन्दा धेरै जनसङ्ख्या बसेको तराईको समस्या हो। यो समस्या समाधान गर्नको निम्ति अहिले सरकारले जे व्यवस्था गरेको छ ठिक गरेको छ। राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले नागरिकता सम्बन्धी विधेयक पूर्ण रूपमा संविधानको अक्षर र भावना अनुरूप आएको बताउनुभयो। संविधानले विदेशी महिला नेपाली पुरुषसँग विवाह गरेर आएमा प्रक्रिया पुर्याएर नागरिकता दिने व्यवस्था गरेको उल्लेख गर्दै निश्चित अवधि तोकेर कानुन बनाउन नमिल्ने उहाँको भनाइ थियो। वैवाहिक अङ्गीकृतका लागि नागरिकता दिन अवधि तोक्ने हो भने संविधानको व्यवस्थामा नै पुनर्विचार गर्नुपर्ने उहाँको भनाइ छ। संविधानको विरुद्धमा कानुन बन्न सक्दैन। मेरो जिकिर यही छ कि संविधानको विरुद्धमा कानुन बन्न सक्दैन। यदि त्यसमा कुनै रिथिङ्किङ गर्ने हो भने संविधानको त्यो धारालाई ल्याउनुपर्छ बहसमा, परिवर्तन गर्ने हो कि नगर्ने हो बहस गरौँ, नयाँ ढङ्गले बहस गरौँ। राष्ट्रिय सभा सदस्य बेदुराम भुसालले विधेयक संविधान अनुकूल भएको टिप्पणी गर्नुभयो। उहाँले वैवाहिक अङ्गीकृत नागरिकताका लागि प्रक्रिया पूरा गर्नुपर्ने भनी संविधानले भने अनुरूप कानुन बनाउनुपर्ने बताउनुभयो। विधेयक सुधार गर्नु पनि आवश्यक रहेको उहाँको भनाइ छ। जुन विवादको विषय छ वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्ने सन्दर्भमा, त्यसलाई चाहिँ आगामी दिनमा हामीले स्पष्ट पारेर जान्छौँ भन्ने प्रतिबद्धताका साथ यो विधेयकलाई अगाडि बढाउन उपयुक्त हुन्छ। त्यसरी नै जाउँ भन्ने अनुरोध गर्न चाहन्छु। राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले वैवाहिक अङ्गीकृतलाई नागरिकता दिन 7 वर्ष प्रावधान राख्नुपर्ने धारणा राख्नुभयो। छलफल भएर यसमा चाहिँ 7 वर्ष प्रावधान राख्ने भनिएको थियो, तर यसलाई जस्ताको तस्तै ल्याइयो र 7 वर्ष प्रावधान राखिएन र 7 वर्षपछि मात्रै नागरिकता पाउने, विवाह गरेको महिलाले विदेशी महिलाले नेपालीसँग विवाह गरेको 7 वर्षपछि मात्रै नागरिकता पाउने प्रावधान राखिनु पर्थ्यो। त्यो विषय यहाँ छुटेको छ। धन्यवाद। उहाँले नागरिकता विषय संवेदनशील विषय भएकोले यसमा खुकुलो प्रावधान राख्नु नहुनेमा जोड दिनुभयो। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौड्यालले नागरिकता सम्बन्धी विधेयकलाई सरकारले बलमिच्याइ गरेर ल्याएको बताउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथिको छलफलका क्रममा बोल्दै राष्ट्रिय सभा सदस्य पौड्यालले विधेयकलाई सरकारले बलमिच्याइ गरेर ल्याएको बताउनु भएको हो। उहाँले राज्य व्यवस्था समितिमा 22 महिना छलफल भएर ल्याइएको विधेयकलाई फिर्ता गरेर अर्को विधेयक ल्याइएको भन्दै सो प्रक्रियाप्रति आफ्नो असहमति रहेको स्पष्ट पार्नुभयो। उहाँले विधेयक प्रक्रिया मिचेर ल्याउनुले संसदको अवमूल्यन गरिएको बताउनुभयो। त्यस्तै सांसदहरूको सो विवेकको निर्णय गर्ने अधिकारको पनि अवमूल्यन भएको उहाँको भनाइ छ। प्रावधान भए त्यही प्रतिवेदनमा संशोधन गर्न लगाएर समितिबाट फिर्ता ल्याउन सक्थ्यो। त्यो नगरिकन एकदमै अनाहक रूपमा चाहिँ यो विधेयकलाई फिर्ता लगेर
कसको दबाब, कसको इन्ट्रेस्ट, कसको चालमा के भइराखेको छ थाहा छैन, तर नागरिकता जस्तो संवेदनशील विषयमा सरकारले बलमिच्याइ गरेको छ। उहाँले वैवाहिक अङ्गीकृतको 7 वर्षे प्रावधान हटाइएकोमा पनि विरोध गर्नुभयो। उहाँले प्रतिनिधि सभाले 7 वर्षे प्रावधान राख्न खोज्दा खोज्दै सरकारले बलजफ्ती गरेको आरोप लगाउनुभयो। 7 वर्षे प्रावधान हटाउनुको आधार र कारण प्रश्न पार्न उहाँले माग गर्नुभयो। त्यस्तै राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले आमाको नामबाट वंशजको नागरिकता पाउने व्यवस्थाको दुरुपयोग हुन सक्ने बताउनु भएको छ। उहाँले आमाको नामबाट वंशजको नागरिकता पाउने व्यवस्था सकारात्मक भए पनि यद्यपि सो व्यवस्थाको दुरुपयोग हुन सक्ने आशंका व्यक्त गर्नुभयो। लोभ लालच देखाएर अथवा धम्काएर नक्कली आमा खडा गरिने हो कि भन्ने उहाँले चिन्ता व्यक्त गर्नुभयो। त्यस्तै आमाको नामबाट नागरिकता दिन आमाले सो घोषणा गर्नुपर्ने कुराले महिलाको निष्ठा, आदर्श र पवित्रतामाथि नै अपमान भएको उहाँले बताउनुभयो। लोभ लालच देखाएर वा धम्काएर नक्कली आमा खडा गरिन्छ कि भन्ने चिन्ता पनि हामीले जाहेर गर्नुपर्छ, अनुमान गर्नुपर्छ। अध्यक्ष महोदय, बाबुको पहिचान हुन नसकेको बेहोराको नागरिकता लिने व्यक्ति वा उसको आमाले सो घोषणा गर्नुपर्ने प्रावधान चाहिँ विधेयकमा छ। सो घोषणा गर्नुपर्ने विषय महिलाको निष्ठा, आदर्श र पवित्रतामाथि नै अपमान हो, गरियो भन्ने मेरो ठम्याइ छ। राष्ट्रिय सभा सदस्य देवकोटाले वैवाहिक अङ्गीकृतको सम्बन्धमा एउटा हातले सिन्दुर लगाउने र अर्को हातले नागरिकता दिने प्रावधान आएको टिप्पणी गर्नुभयो। उहाँले 7 वर्षे प्रावधान नेपालमा गरिबी र रोजगारीको समस्या भएका कारण लोभ लालचमा परेर नागरिकता वितरण हुनेतर्फ सचेत गराउनुभयो। नेकपा एमालेका नेता तथा सांसद महेश बस्नेतले कृषि क्षेत्रलाई उद्योगको रूपमा विकास गर्न युवा पुस्ताले लगानी गर्नुपर्ने बताउनु भएको छ। सोमबार भक्तपुरको सूर्य विनायकमा बिउ बिजन विषादी सम्बन्धी ठूलो एग्रोभेट उद्घाटन कार्यक्रममा बोल्दै नेता बस्नेतले कृषि क्षेत्रमा शिक्षित र युवा पुस्ताहरूले लगानी गर्नुपर्ने बताउनु भएको हो। युवा पुस्ता र नयाँ उद्यमीहरूले लगानी नगरेसम्म कृषि क्षेत्रलाई उद्योगको रूपमा विकास गर्न नसक्ने उहाँको भनाइ थियो। उहाँले कृषि क्षेत्रलाई उद्योगको रूपमा विकास गर्नु आवश्यक रहेको बताउनुभयो। मल उत्पादन गर्ने एउटा कारखाना, फोहोरको पनि व्यवस्थापन गर्ने र मलको पनि उत्पादन गर्ने एउटा प्रविधि त्यहाँ गजब प्रभावकारी ढङ्गले अगाडि बढेको छ। उहाँले कालीमाटीको तरकारी बजार विस्थापन गर्ने पूर्ववर्ती सरकारको निर्णय हालसम्म कार्यान्वयन हुन नसकेको प्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले कालीमाटीको तरकारी बजारलाई यथास्थितिमा राख्नका लागि चलखेल भइरहेको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। संस्कृति भाषाबाट परिमार्जित शब्द सोमलाई चन्द्र भन्ने गरिन्छ। श्रावण महिनाको सोमबार चन्द्रमाको पूजा गरिन्छ। नेपालमा यो महिनालाई अन्यभन्दा विशेष महत्त्वको साथ हेर्ने गरिन्छ। सोमबारको व्रत सोमेश्वर व्रतको नामले पनि चिनिन्छ। हिन्दू परम्परा अनुसार श्रावण महिनाको सोमबार देवका देव महादेव भनेर चिन्ने शिवका लागि समर्पित गरिन्छ। साउनको सोमबार दान स्नान सहित शिवको पूजा गर्नाले पाप नष्ट हुने, परिवारका सदस्यको दीर्घायु हुने र सुख शान्ति मिल्ने धार्मिक विश्वास रहिआएको छ। साउन महिनाको सोमबार पशुपति मन्दिर लगायत देशका अधिकांश शिवालयहरूमा जल चढाउने र पूजा गर्नेहरूको घुइँचो लाग्छ। भक्तजनहरू पनि घण्टौं लाइनमा बसेर भए पनि शिवको दर्शन गर्न आउने गर्दछन्। पहिलेको भन्दा अहिलेको व्यवस्थापनमा राम्रो भएको भक्तजनहरू बताउँछन्। सबैको समस्या एउटै हो, कहाँदेखिबाट आउनु भएको छ, घण्टौं लाइन बस्नु भएको छ, गाह्रो भएको छ। अहिले त धेरै सुविधा छ, पहिलाको जस्तो होइन, अहिले धेरै छ। कति कष्ट दुःख पाइन्थ्यो, अहिले त्यति छैन। अहिले चाहिँ धेरै राम्रो आनन्द लाग्यो। सिस्टम चाहिँ एकदमै मिलाउनु भएको रहेछ। यस्तै सिस्टम सधैँभरि मिलाइदिनु होला, यही चाहिँ हाम्रो अनुरोध। ज्येष्ठ नागरिक अपाङ्ग व्यक्तिहरूका लागि लाइनमा बस्नु नपर्ने, भक्तजनका लागि सामान्य स्वास्थ्य उपचारको पनि व्यवस्था गरिएको छ। हामीले चाहिँ आज भोलन्टियर गर्दाखेरि चाहिँ जस्तै वृद्धहरू हुनुहुन्छ, घर बसेर हेरिराख्नु भएको छ, दर्शन गर्न आउने मन छ, तर पनि उहाँहरूले चाहिँ लाइन बस्नुपर्छ, सक्दैनौँ भनेर बस्नु भएको छ भने चाहिँ प्लिज वृद्ध आमा बुवाहरूलाई चाहिँ हामीले सहज तरिकाले लाइन नबसिकन घरमा दर्शन गर्नलाई व्यवस्था मिलाएको छ। र बच्चाहरू लिएर आउनु भएको छ आमाहरूले भने पनि उहाँहरूलाई पनि लाइन नबसिकन डाइरेक्ट ल्याउने गरेको छ। साउनमा बालबालिकादेखि वृद्ध वृद्धासम्मको आमाहरूको लवाईमा एकरूपता देख्न सकिन्छ।
भगवान शिवको प्रिय महिना साउनमा हरियो, पहेँलो र रातो त्रिरंगले आफ्नै पहिचान बोकेको छ। हरियो रंग प्रेम र वातावरण, रातो रंग सौभाग्य र पहेँलो रंग पवित्रताको प्रतीक मानिन्छ। त्यसैले श्रावणभरि हिन्दू नारीहरू यी 3 रंगले रंगिएको कपडा, गलामा पोते, हातभरि चूरा र मेहन्दीले सजिएर भगवान शिवको पूजा अर्चना गर्दछन्। परिवर्तित समयसँगै महिला मात्र नभई पुरुषहरू पनि परिवारको सुख समृद्धिको लागि व्रत बस्ने गर्दछन्। पुरुषहरू ठ्याक्कै कारण त थाहा भएन, तर महिलाको अथवा श्रीमतीको सुखद दिनको लागि हो कि। अर्को रोचक पक्ष, नारीहरूले हातभरि हरियो, रातो, पहेँलो चूरा लगाउँछन्। धेरै नारीहरूले हातमा विभिन्न डिजाइनमा मेहन्दी समेत लगाउने गर्दछन्। विवाहित महिलाले साउनमा हरियो चूरा हातमा मेहन्दी लगाउनाले श्रीमानको आयु बढ्ने र अविवाहित महिलाले लगाए मनले चिताएको पूरा हुने धार्मिक विश्वास रहिआएको छ। वृद्ध आमाहरू पनि भजन गाउँदै नाचगान गरी भगवान शिवलाई जल, दूध, पञ्चामृत, बेलपत्र, पहेँलो र सेतो फूल, धतुरो आदि अर्पण गर्दछन् र पहेँलो वस्त्र धारण गरेका बोलबम तीर्थयात्री खाली खुट्टा पैदल पशुपतिनाथको मन्दिरमा जल चढाउने गर्दछन्। साउन महिनाको व्रतमा विवाहित महिलाहरूले दुःख कष्ट, रोगबाट छुटकारा पाउन, श्रीमान लगायत परिवारको दीर्घायु, सुख समृद्धिका लागि व्रत बस्ने र अविवाहित महिलाले परिवारको आशीर्वाद पाइने विश्वासका साथ सक्नेले निराहार, नसक्ने र रोगी भएकाले पानी, फल, जुस खाएर शिवालयहरूमा प्रार्थना गर्दछन्। अब आर्थिक समाचार। आइतबार 61 अङ्कले बढेको शेयर बजार सोमबार पनि 54 अङ्कले बढेको छ। नेप्से 54.45 अङ्कले बढेर परिसूचक 2132.96 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेकोमा फाइनान्स, माइक्रो फाइनान्स, विकास बैंक, जलविद्युत समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। नेप्सेसँगै कारोबार संख्या र रकम पनि निकै बढेको छ। 214 वटा कम्पनीका 79,44,000 किता शेयर 4 अर्ब 10 करोड 68 लाख रुपैयाँमा कारोबार भएका छन्। यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 9.05 अङ्कले बढेर 407.38 अङ्कमा पुगेको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 15 करोड 29 लाख र अरुण काबेली जलविद्युतको 14 करोड 52 लाख रुपैयाँको शेयर किनबेच भएको छ। नारायणी विकास बैंक, मल्टिपर्पोज फाइनान्स, समृद्धि फाइनान्स, सूर्योदय ओमी लघुवित्त, मानुषी लघुवित्त, ग्रिन डेभलपमेन्ट बैंक, युनाइटेड मदी हाइड्रो र बलेफी हाइड्रोको शेयर 10% बढ्दा म्युचुअल फन्ड समूहका केही कम्पनीको शेयर भने घटेको छ। आगामी दिनमा मूल्य वृद्धि अझै उच्च हुने देखिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको सर्वेक्षण 2078-79 को चौथो त्रैमासिक अपेक्षित मुद्रास्फीति सर्वेक्षणको नतिजाले आगामी 3 महिनामा मूल्य वृद्धि उच्च हुने बताएको हो। नेपाल राष्ट्र बैंकको सर्वेक्षण अनुसार आगामी 3 महिना 14% मूल्य बढ्ने अपेक्षा गरिएको छ। त्यस्तै आगामी 1 वर्षपछिको अपेक्षित मुद्रास्फीति 13.5% हुने अनुमान गरिएको छ। सर्वेक्षण अनुसार उपभोक्ताले अहिलेको मुद्रास्फीति पनि 14% रहेको महसुस गरेका छन्। सर्वेक्षणमा सहभागीहरूले निकट अवधिमा मुद्रास्फीति अहिलेकै अनुपातमा रहने र केही अवधिपछि भने घट्ने अपेक्षा गरेका छन्। 20 देखि 27 असार 2077 मा 28 शहरका 31 बजार क्षेत्रका 1141 शहरी व्यक्तिहरूको प्रतिक्रियाका आधारमा उक्त सर्वेक्षण तयार गरेको राष्ट्र बैंकले जनाएको छ। गैर खाद्य र सेवा तथा घर जग्गा आवास बाहेकका सम्पूर्ण उपभोग समूहहरूमा आगामी 3 महिनामा मूल्य वृद्धि हुने अपेक्षा गर्ने उत्तरदाताहरूको अंश चैत 2078 को तुलनामा बढेको छ। त्यस्तै तरकारी र फलफूल तथा माछा, मासु, दूध, घिउ र तेल उपभोग समूह बाहेकका सबै समूहहरूमा 1 वर्ष अगाडि मूल्य बढ्ने अपेक्षा गर्ने उत्तरदाताहरूको अंश भने घटेको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले जेठ 2079 को वार्षिक उपभोक्ता मुद्रास्फीति 8.56% रहेको तथ्याङ्क सार्वजनिक गरेको थियो। तर राष्ट्र बैंककै सर्वेक्षणले भने असारमा उपभोक्ताले 14% मूल्य वृद्धि भएको महसुस गरेको उल्लेख छ। राष्ट्र बैंकले प्रकाशित गरेको मुद्रास्फीति र
यो सर्वेक्षणमा अन्तर रहने नेपाल राष्ट्र बैंक आर्थिक अनुसन्धान विभाग प्रमुख डाक्टर प्रकाश कुमार श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्र बैंकले 60वटा मार्केट सेन्टरबाट 400वटा भन्दा बढी वस्तुको वास्तविक मूल्य संकलन गरेर ल्याएर त्यसको आधारमा मुद्रास्फीतिको विवरण तयार गर्छ। आगामी दिनमा उपभोक्ताले मूल्य बढ्न सक्छ भन्ने अपेक्षा गरिरहँदा मूल्य वृद्धि नियन्त्रण गर्न सोही अनुसारको नीति लिन यसले सहयोग गर्छ। अघिल्लो आर्थिक वर्ष 2078-79मा नेपालको व्यापार घाटा 17 खर्ब रुपैयाँ नागेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78मा व्यापार घाटा 13 खर्ब 98 अर्ब रुपैयाँ रहेकोमा गएको आर्थिक वर्षमा झण्डै 5 खर्ब रुपैयाँले बढेर व्यापार घाटा 17 खर्ब 20 अर्ब 41 करोड रुपैयाँ पुगेको छ। गएको आर्थिक वर्षमा कुल 21 खर्ब 20 अर्ब 47 करोड रुपैयाँको वैदेशिक व्यापार भएको छ। यसमध्ये नेपालले 19 खर्ब 20 अर्ब 44 करोड रुपैयाँको वस्तु आयात गरेको छ भने 2 खर्ब 12 अर्ब रुपैयाँको वस्तु निर्यात गरेको छ। सबैभन्दा धेरै व्यापार घाटा भारतसँग रहेको छ। गएको आर्थिक वर्षमा भारतबाट 12 खर्ब 15 करोड रुपैयाँको वस्तु आयात भएकोमा 1 खर्ब 55 अर्ब 22 करोड रुपैयाँको वस्तु निर्यात भएको छ। भारतसँगको व्यापार घाटा 10 खर्ब 44 करोड रुपैयाँ रहेको छ। यस्तै चीनबाट 2 खर्ब 64 अर्ब 78 करोड रुपैयाँको वस्तु आयात भएकोमा जम्मा 80 करोड 87 लाख रुपैयाँको निर्यात भएको छ। चीनसँग 1 खर्ब 6 अर्ब रुपैयाँको व्यापार घाटा रहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले मुलुकभर उद्यमीको संरक्षण र विकास गर्न सरकारले बजेट मार्फत बिजनेस इन्कुबेटर सेन्टर खोल्ने घोषणा गरेको बताउनु भएको छ। सोमबार नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको बिजनेस इन्कुबेटर कन्फरेन्समा बोल्दै मन्त्री बडुले यस्तो बताउनुभयो। उहाँले अहिले मुलुकमा औद्योगिक रूपान्तरणको आवश्यकता भएको भन्दै औद्योगिक रूपान्तरणको लागि सरकारले चालु आर्थिक वर्षको बजेटमा 7 प्रदेशमा 7 इन्कुबेटर सेन्टर्स बनाउने घोषणा गरेको उल्लेख गर्नुभयो। नेपालको नास्ट जुन संस्था छ त्यससित पनि हामी सहकार्य गर्ने र एमओयू साइन गर्ने क्रममा छौँ ताकि यो विषयलाई नयाँ प्रवर्तनकारी न्यू इनोभेटिभ इन्टरप्रेन्योरसिप पनि यसमा आओस् र उनीहरू पनि यसमा जोडिन सकुन् र म केही गर्छु भन्नेहरूलाई स्टार्टअप प्रोग्रामसित यसलाई जोडेर पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले उद्यमशीलता विकास र रोजगारी सिर्जना गर्न स्टार्टअप आवश्यक भएको बताउनुभयो। उहाँले नेपालमा स्टार्टअप उद्यमीको सफलताको दर कम रहेको भन्दै स्टार्टअप यो सफलताको दर बढाउन इन्कुबेसन सेन्टर आवश्यक भएको दावी गर्नुभयो। अब अन्टरप्रेन्योरशिप भएन भने कुनै राज्यमा कसरी जब क्रिएट हुन्छ, अन्टरप्रेन्योरशिप भएन भने कसरी हामी समृद्धिको सपना पुरा गर्न सक्छौँ। त्यसैले गर्दाखेरि अन्टरप्रेन्योर्स चाहिन्छ, स्टार्टअप्स चाहिन्छ। तर हामी सबैलाई थाहा छ स्टार्टअप्सको सक्सेस रेट एकदमै लो हुन्छ र त्यो लो स्टार्टअप रेटलाई कसरी त्यसलाई अझ हाई बनाउन सकिन्छ। त्यसैले गर्दाखेरि त्यसको लागि इन्क्युबेटर्स चाहिन्छ। कन्फरेन्सले घोषणापत्र जारी गर्दै सन् 2030 सम्म देशलाई स्टार्टअप नेसन बनाउने र स्टार्टअप इकोसिस्टम बनाएर 1 लाख रोजगारी सिर्जना गर्ने पनि घोषणा गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी विदेश मन्त्री सेर्गेई लाभ्रोभले आफ्नो देशका कारण विश्वव्यापी खाद्य सङ्कट उत्पन्न भएको आरोपको अस्वीकार गर्नुभएको छ। कूटनीतिक अभियानमा इजिप्टमा रहेका उहाँले अरब लीगका राजदूतहरूको भेलामा पश्चिमा देशहरूमाथि विश्वव्यापी खाद्य सुरक्षामा परेको असरबारे तथ्य तोडमोड भएको दावी गर्नुभएको छ। उहाँले पश्चिमा देश अन्य देशमाथि हावी हुन खोजेको पनि आरोप लगाएको बीबीसीले जनाएको छ। रुसले युक्रेनमा आक्रमण सुरु गरे यता अरब र अफ्रिकी देशहरूमा खाद्यान्न अभाव भएको छ भने विश्वभर महँगी बढेको छ। युक्रेनमा उत्पादित अन्नको निर्यात गर्ने सम्बन्धी शुक्रबार भएको एक ऐतिहासिक सम्झौतापछि पनि रुसले ओडेसा बन्दरगाहमा आक्रमण गरेको छ। यसको चौतर्फी आलोचना भइरहेको छ। अफ्रिकन डेभलपमेन्ट बैंकका अनुसार युक्रेन र रुसले अफ्रिकामा खपत हुने गहुँको 40% हिस्सा आपूर्ति गर्छन्। इजिप्ट युक्रेनी गहुँको ठूलो उपभोक्ता मध्येको एक हो। सन् 2019मा इजिप्टले सबैभन्दा बढी 36 लाख टन युक्रेनी गहुँ आपूर्ति गरेको थियो।
अब खेलकुद समाचार। बीस वर्ष मुनिको साफ च्याम्पियनसिप पुरुष फुटबल प्रतियोगितामा नेपालले मालदिभ्सलाई 4-0 गोल अन्तरले हराएको छ। भारतको भुवनेश्वरमा भएको प्रतियोगिताको उद्घाटन खेलमा नेपालले मालदिभ्सलाई 4-0 हराएको हो। नेपालले खेलको 42औं, 57औं, 61औं र 94औं मिनेटमा गोल गर्दै 4-0 विजयी भयो। च्याम्पियनसिपमा आयोजक भारत र नेपालसँगै मालदिभ, श्रीलङ्का र बङ्गलादेशको सहभागिता छ। नेपालले अर्को खेलमा पर्सि श्रीलङ्कासँग खेल्नेछ। त्यस्तै भारतसँग आउँदो आइतबार र अन्तिम खेलमा बङ्गलादेशसँग आउँदो मङ्गलबार खेल्नेछ। शीर्ष 2 टोलीले उपाधिका लागि अर्को हप्ताको शुक्रबार प्रतिस्पर्धा गर्नेछन्। राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड बैठक आगामी आइतबार बस्ने भएको छ। युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराजले परिषदको 113औं बोर्ड बैठक साउन 15 गते बोलाउनु भएको हो। सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालयको बैठक हलमा बस्ने बैठक बिहान 11:30 बजे सुरु हुनेछ। बैठकमा मुख्य 2 एजेन्डा राखिएको छ। राखेपको वार्षिक कार्ययोजना र नवौं राष्ट्रिय खेलकुदको तयारीको सन्दर्भमा बैठक बस्न लागेको हो। नयाँ आर्थिक वर्ष सुरु हुँदै गर्दा मन्त्रालयले वार्षिक कार्ययोजना सहितको छलफल गर्न बोर्ड बैठक बोलाएको हो। राष्ट्रिय खेलकुद विकास ऐनमै परिषदको काम, कर्तव्य र अधिकारमै बोर्ड बैठकले वार्षिक योजना, कार्यक्रम तथा बजेट स्वीकृत गर्ने उल्लेख छ। यस्तै असोजमा हुन गइरहेको नवौं राष्ट्रिय खेलकुदको तयारीको सन्दर्भमा समेत बैठकमा छलफल हुनेछ। युवा तथा खेलकुद मन्त्रालयले गण्डकी प्रदेशमा हुन गइरहेको नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि विभिन्न विषयगत उपसमिति बनाएर तयारी अघि बढाएको छ। प्रतियोगिताको तयारी स्वरूप खेल सामग्री खरिदका लागि टेन्डर प्रक्रिया अघि बढेको छ भने जिम्मेवारी पाएका विभिन्न उपसमितिका संयोजकले तयारीको कामलाई अघि बढाएका छन्। अब मौसम सम्बन्धी जानकारी। हाल देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, बागमती र लुम्बिनी प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ।
समाचारको अन्त्यमा पुनः मुख्य समाचार। प्रधानमन्त्री शेरबहादुर देउवा उपस्थित कार्यक्रममा प्रधानमन्त्री विरुद्ध नाराबाजी, वीर शहीदहरूको अध्ययन अनुसन्धान र प्रचार गर्नुपर्नेमा प्रधानमन्त्री देउवाको जोड। विधेयक नागरिकता प्राप्त गर्नको लागि खुकुलो बनाउन नल्याइएको गृहमन्त्री खाँडको स्पष्टोक्ति। संविधान अनुकूल नै नागरिकता संशोधन विधेयक ल्याइएकोले आशंका नगर्न आग्रह। सोमबार शेयर बजार नेप्से 54.45 अङ्कले बढेर परिसूचक 2132 अङ्कमा 4 अर्ब 10 करोड बढीको कारोबार। रुसद्वारा आफ्ना कारण विश्वव्यापी खाद्य सङ्कट उत्पन्न भएको आरोप अस्वीकार। पश्चिमा देशहरूमाथि विश्वव्यापी खाद्य सुरक्षामा परेको असरबारे तथ्य तोडमोड भएको दावी। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा नेपालको सुखद सुरुवात। नेपाल मालदिभ्समाथि 4-0 गोलले विजयी। नेपालले बुधबार श्रीलङ्कासँग खेल्ने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।